हिमालको जो हिमगौर हाँसो दियो हिजोले जुन आज नासो उन्न भोलि भनी मास्न हुन्न प्रमत्त भई कोही पनि हाँस्न हुन्न। नमस्कार तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम प्रमेय संवादमा छौँ। प्रमाण तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको आजको यो श्रृङ्खलाका लागि मेरो अतिथिको रूपमा ओंकार टेलिभिजनमा उपस्थित हुनुहुन्छ मानव अधिकारवादी नेता कृष्ण पहाडीज्यू। शब्दले नै यहाँहरूले धेरै चीज बुझिसक्नु भएको छ। प्रेस स्वतन्त्रताको लागि, मानव अधिकारको लागि र सामाजिक रूपान्तरणको लागि एउटा निर्भीक अभिव्यक्ति दिन सक्ने पात्र। वहाँ बेथिति, विसङ्गति, दुराचार लगायतका सामाजिक कुरीतिको खुलेर त्यसको भण्डाफोर, विरोध र वाक स्वतन्त्रताको पक्षधरता उहाँले सधैँ लिएर आउनुभएको छ। यही शब्दहरूका साथ आज म कार्यक्रम प्रमेय संवादमा मेरा अतिथिको हार्दिक स्वागत गर्न गइरहेको छु। पहाडीज्यू, यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। नमस्कार। कस्तो हुनुहुन्छ? यस्तै छ। कुराको शुभारम्भ चाहिँ आज प्रमेय संवादमा यहाँसँग मैले केही यहाँको व्यक्तिगत जीवनबाट सुरु गरौँ भन्ने लागेको छ। एउटा आम मान्छेको भन्दा फरक प्रकृतिको जीवन, त्यो जो यहाँको पहिरनको दृष्टिले होस् अथवा जीवनशैलीको तरिकाबाट होस् अथवा हिँडाइ बोलाइ लवज हरेक चिजबाट यो फरक प्रकृतिको जीवनमा यहाँ कसरी लाग्नुभयो, त्यहाँबाट सुरु गरौँ। फरक त कसरी भन्ने, संसारमा झन्डै 7 अरब मानिसहरू छन्। हरेकको अनुहार मिल्दैन। कसैको एक्सेप्सनल भन्छ जुडुवा हिन्दीमा, अथवा जुम्ल्याहा भए पनि केही चाहिँ विविधता हुन्छ, भिन्नता हुन्छ। त्यसैले प्राणीमा पनि विविधता छ, मनुष्यमा पनि विविधता छ, होइन। अब हामीले फरक देखिने प्रयत्न गरेको होइन, हाम्रो केही शैलीहरू फरक भयो होला, जुन अरूभन्दा पृथक लाग्यो होला, होइन। त्यसैले मान्छेको जाने आफ्नो आफ्नो बाटो हो, मान्छेको सोच आफ्नो हो, रोजाइ आफ्नो हो। जेले तपाईँलाई सन्तुष्टि दिन्छ, जेले तपाईँको चित्त शान्त हुन्छ या तुष्ट हुन्छ भनौँ, होइन, तिनै मार्ग मानिसहरूले रोज्छन्। तिनै मार्ग अन्तिम सत्य पनि होइनन्। त्यही मार्ग कसैले रोजेको चाहिँ अनुकरणीय र त्यो आदर्श भन्ने पनि होइन। मान्छेको सोच हो, हाम्रो सोचमा विविधता छ। हजुर, मैले फरक भन्नाले एउटा सामान्य जनजीवन जुन प्रकृतिको समाजमा देखिन्छ त्योभन्दा फरक र थोरै अलिकति यहाँ मैले जोडेँ यही सन्दर्भसँग। यहाँको पहिरन जुन छ, यो केही दर्शकहरूको लागि हुन त प्राय अन्तर्वार्ता हुँदै यहाँलाई यो प्रश्न सोधिएको म देख्छु। यो उसको चाहिँ केही कुरा बताउन मिल्छ भने? लगभग यो 27 वर्ष अगाडि मैले पहेँलो लुगा लाउन थालेँ, पाएसम्म सबै पहेँलो भन्ने। त्यही हो, त्यसको पछाडिको कारण भन्दा पनि अब लाउन थालियो। त्यसैले पहिला त्यसको व्याख्या गर्थेँ, यस कारणले यो भन्ने। अहिले त्यो जोस पनि ममा रहेन, त्यो उत्साह पनि ममा रहेन। र तपाईँले मलाई जसरी परिचय गराउनु भयो त्यो तपाईँको सोच हो। तर म चाहिँ के ठान्छु भने अहिले म फगत दिन घटाउँदैछु, दिन पनि नभनौँ, म जीवन व्यतीत गर्दैछु। र यो व्यतीत गर्ने शैली, जीवन जुन छ, तपाईँको अन्त्यमा तपाईँलाई सन्तुष्टि भयो या तपाईँको आत्माले, चेत भन्छु म, आत्मा भन्दा पनि चेतमा ग्लानी भएन भने सिद्धियो। अघि जस्तै एउटा यसको आध्यात्मिक बुझाइले यो वर्णको, रङको, यो पोसाकको अलिकति अध्यात्मप्रतिको, अलिकति जीवन जगतभन्दा त्यो अलिकति त्यसलाई आफ्नै ढङ्गले बुझ्ने र अलिकति उदात्त चिन्तनको प्रतीकको रूपमा लिइन्छ। त्यस अर्थसँग यहाँले जोड्नुभयो अथवा स्वाभाविक? पहिला मानिसहरूले धार्मिक कुराहरू गर्थे, मलाई धार्मिक हो कि भनेर भन्थे। म धार्मिक होइन, म आध्यात्मिक हो भन्थेँ। अहिले म आफूलाई म आध्यात्मिक भनेर पनि म परिभाषित गर्दिनँ। म नास्तिक चाहिँ होइन। अघि आस्तिक या नास्तिक भन्ने कुरा भन्दा पनि पर मेरो आफ्नै दृष्टिकोण छ। जस्तो तपाईँसँग थोरै कुरा म चाहिँ साझेदारी गरौँ, सेयर गरौँ, होइन। हामी ब्रह्माण्डको बारेमा कुरा गर्छौँ, ज्ञात ब्रह्माण्डको बारेमा। विज्ञानमा पढ्नुहुन्छ भने ज्ञात ब्रह्माण्डको दूरी नै 93 अरब, झन्डै 93 अरब लाइट इयरसम्म चाहिँ ज्ञात ब्रह्माण्डको दूरी बनिन्छ।
एउटा कुनाबाट अर्को कुना। त्यसपछि अज्ञात ब्रह्माण्डको कति भन्दा बहुब्रह्माण्ड मल्टी युनिभर्सका कुराहरू छन्। भनेको के छ भने धर्म भनेको 5-10 वर्ष 1000 वर्षको अगाडिको मात्रै इतिहास हो। कतिपय धर्मको त 2000 वर्षको मात्रै इतिहास छ। त्यसैलाई अन्तिम सत्य ठान्नु नै सबैभन्दा ठुलो मिथ्या हो। धर्म भनेको आस्था हो, त्यो राजनीतिसँग जोडिँदैन। आस्था भनेको राजनीतिभन्दा माथि हुन्छ। त्यसैले धर्मलाई राजनीतिसँग जोड्ने कुराको म चाहिँ त्यसको चाहिँ खिलाफमा रहेँ। कसैको पनि आस्थालाई बजाउनु हुँदैन भोटसँग, पैसासँग या कसैको विचार प्रतिस्पर्धासँग भन्ने कुरा। यी आस्थाहरू कसरी जन्मिए त भन्दा जीवनलाई रसमय बनाउन या नीति मूल्यमा हिँडाउनका लागि सायद जन्मिए होला होइन। यसको इतिहास 5-10 हजार वर्षको छ। म तपाईँलाई सुनाउँछु, मेरो जन्म दाहाल परिवारमा भयो। दाहाल परिवारमा भयो। मेरो दाजु लगायतले वंशावलीको सम्पादन गर्नुभयो। मैले त्यो वंशावली पढेँ, पटक पटक पढेँ। त्यसको प्राकथनमा चाहिँ कहाँबाट हाम्रो पुस्ताहरू आएका रहेछन् त भन्दा मैले लगभग म आफू 18औं 19औं पुस्ता 17औं 18औं पुस्तामा मात्रै 550 वर्षभन्दा लामो इतिहास मैले भेटिनँ प्रमाणिक आधारमा। त्यो कहाँबाट आयो त भन्दा दैलेखको दुल्लोबाट आए। जति पनि हाम्रा अहिले थरहरू छन् धेरै जसो चाहिँ कर्णाली सेरोफेरोमा यो उत्पत्ति हो। त्यसपछि तिला नदीको किनारमा चाहिँ वासस्थान थियो भन्ने कुराको अभिलेखहरू भेटियो भने त्यो 550 वर्ष अगाडि दैलेख दुल्लुबाट माइग्रेट गर्दै गर्दै आएपछि महाभारत रेन्जमा, हिमालयको महाभारत रेन्जमा भौतारिँदै अब मतलब के भने यो जीवनधारा अगाडि बढ्दै गयो होला। त्योभन्दा अगाडि कहाँ थियो त भन्दा दुईटा धारा आयो। एउटा या त दक्षिणबाट आए या दक्षिण पूर्व एसियाबाट आए या ककेसियन रिजनबाट, या त अर्को 800-900 1000 वर्षको इतिहास चाहिँ कर्णाली सेरोफेरो वरिपरि नै रुमलिएको मैले देखेँ। त्यसपछिको इतिहास खोज्दै जाँदा के त भन्दा अब त्यहाँ चाहिँ हामी हाइपोथेटिकल केही परिकल्पनाका कुराहरूमा गयौँ प्रमाणभन्दा पनि। त झन्डै 2 लाख वर्ष अगाडि अफ्रिकाबाट चाहिँ अहिलेको मानवको जुन कुरा गरिन्छ विकासको क्रम मतलब यो सेपमा आउन यात्रा सुरु भयो कि जीवन यात्रा भन्ने कुरा छ। त्योभन्दा अगाडि फर्किएर जानुहोस् तपाईँ, पृथ्वीको उत्पत्ति कहिले भयो? लगभग 4 अरब 50 करोडदेखि 70 करोड वर्ष अगाडि। त हाम्रा साझा पुर्खाहरू को थिए त? पृथ्वीको उत्पत्ति भएपछि या सूर्यको उत्पत्ति भएपछि ब्रह्माण्डको उत्पत्ति झन्डै 13-14 अरब वर्ष अगाडि भयो हाम्रो ब्रह्माण्डको भनेर भनिन्छ। हाम्रा साझा पुर्खा को थिए भन्दा 4.25 अरबदेखि 4 अरब वर्ष अगाडि जुन साइनो ब्याक्टेरिया भनिन्छ त्यो नै हामी सबैको साझा पुर्खाहरू थिए। त्यसले म छोटकरीमा यति मात्रै भन्छु कि ब्रह्माण्ड मात्रै नभन्नुहोस्, चराचर जगत ब्रह्माण्ड जे भन्नुहोस्, सूक्ष्ममा कण भन्नुहोस्, सूक्ष्ममा पनि अति सूक्ष्म, त्यो सूक्ष्ममा चेत छ, सुसुप्त अवस्थामा छ। त्यो चेत जब जागृत हुन्छ त्यही भनेको जीवन हो या आकार हो। त्यसैले कहाँ तपाईँ धर्मको कुरा गर्नुहुन्छ, कहाँ दर्शनको कुरा गर्नुहुन्छ, 5000 वर्ष अगाडिकोमा रुमलिनुहुन्छ, यो नै अन्तिम सत्य हो भन्नुहुन्छ, यो ग्रन्थमा यो लेखेको छ भन्नुहुन्छ। ग्रन्थ भनेको त के हो भने कण्ठ गरेर अगाडि बढ्दै गएको, पहिला लेख्नलाई गाह्रो थियो नि। श्रुति परम्परा पनि होइन, जस्तो वेदकै पनि शाखा प्रशाखा यहाँले संस्कृत पढ्नु भएको छ, निश्चित गोत्रलाई यो भनेर दिइएको थियो ताकि उसले त्यसलाई कण्ठ गरोस्। त्यसमा सुक्तहरू थपिँदै गए। एउटै ऋषिले वेद लेखेनन् नि होइन। म वेदको ज्ञाता त होइन अघि, तर म यति निवेदन गरौँ यहाँलाई, यति निवेदन गरौँ, हामी जुन कुरालाई अन्तिम सत्य ठान्ने भुल गरिरहेका छौँ नि त्यो अन्तिम सत्य होइन। हाम्रो ब्रह्माण्डको अस्तित्वकै बारेमा हामी एउटा निचोडमै पुग्न सकेका छैनौँ। हाम्रो आत्माको अस्तित्व छ कि छैन भन्ने कुरामा हाइपोथेटिकल कुराहरू मात्रै छन् होइन। त्यसैले अब मैले यस्तो कुरा गर्न थालेँ भने यो अलिकति के भने कतिपय त वैज्ञानिक कुरा हुन्छन्, कतिपय हाइपोथेटिकल हुन्छ, परिकल्पनात्मक कुराहरू हुन्छन् अघि, कतिपय तपाईँको तर्कले या विश्लेषणले आफ्नो तथ्यलाई साबित गर्ने तपाईँ प्रयत्न गर्नुहुन्छ। त के हो भने तपाईँमा जति सामर्थ्य छ त्यो सामर्थ्यको आधारमा अरूलाई प्रभावित गर्नुहुन्छ। जो प्रभावित हुन्छन् उनीहरूले त्यसलाई फेरि अन्तिम सत्य मान्न थाल्छन् अनि एउटा जडसूत्रको जन्म हुन्छ। अघि मैले धर्मको कुरामा यति भने नि, धार्मिक हो कि अधार्मिक हो भन्ने खालका प्रश्न उठ्छन् नि। धर्मको इतिहास कति हजार वर्ष पुरानो छ? 10,000 वर्ष पनि पुरानो छैन। मनुष्यको इतिहास कति वर्ष पुरानो छ? मनुष्य स्वरूपमा आएको केही लाख करोड वर्षको मात्रै छ। त्योभन्दा अगाडि अरबौं वर्ष अगाडि जानुहोस्, जति पनि धरामा चराचर जगतमा जति पनि जीवहरू प्राणीहरू छन् सबैको साझा पुर्खा मैले भने 4.25 अरबदेखि 4 अरब वर्ष अगाडि, त्योभन्दा अगाडि ब्रह्माण्डको उत्पत्ति 14 अरब वर्ष अगाडि, त्योभन्दा अगाडि अथवा हाम्रो ब्रह्माण्डको
को उत्पत्ति कसरी भयो होला, बिग ब्याङ थ्योरी भन्छ विज्ञानमा अघि। त्यसले म चाहिँ विज्ञानमा विश्वास गर्छु, तर म त्यो आध्यात्मिक चेतमा पनि म विश्वास गर्छु। जहाँ ज्ञान पुग्न सक्दैन त्यहाँ तपाईँ दिव्य ज्ञान लगाउने प्रयत्न गर्नुहुन्छ, त्यहाँ पनि भएन भने तपाईँ ध्यानमा जाने प्रयत्न गर्नुहुन्छ। अब तपाईँ अन्तर्ध्यानका कुराहरू पढ्नुहुन्छ अघि भनेको तपाईँको चेत हो। तपाईँको चेतले तपाईँको विवेकलाई निर्देशित गर्छ। त्यही अनुसार मान्छेका जीवन धाराहरू परिमार्जित हुन्छन् भन्ने मलाई कता कता लाग्छ। हजुर, यहाँले जो कुरा राम्रोसँग राख्नुभयो आफ्नो विचार, जस्तो कि यहाँले म पूर्णतः नास्तिक पनि होइन, मैले त्यो नास्तिक र आस्तिकको किताबभन्दा म अलिकति अलग हुन चाहन्छु भन्नुभयो नि, तर कुनै न कुनै एउटा शक्तिलाई यहाँले स्वीकार्छु भन्ने अर्थ हो कि कुनै यो हामीहरूले बुझेको वस्तुगत जो एक थरीले पदार्थको प्राप्तिभन्दा माथि केही छैन, पदार्थको सत्यभन्दा माथि केही छैन भन्ने बुझाइ राख्छन्। यहाँले सङ्केत बुझ्नुभयो, त्यो भन्दा माथि केही चिज छ कि छैन, यहाँलाई त्यो प्रकृतिको चैतन्यको अस्तित्व मान्नुहुन्छ कि मान्नुहुन्न? मैले यही तपाईँलाई भनिसकेँ कि ब्रह्माण्डकै उत्पत्ति कसरी भयो। जस्तो म सानो छँदाखेरि मेरी हजुरआमाले, म सङ्खुवासभा मादिमा मेरो जन्म भयो, मेरी हजुरआमाले बत्ती थिएन, राति कुपी बालेर महाभारत र रामायण पढ्नुहुन्थ्यो। मैले त्यही सुने, म हुर्किएँ। विराटनगर हामी आएपछि साउनमा छुट्टी हुन्थ्यो, बर्सातको बेला स्कुल चाहिँ, चौमासाको बेला मन्दिरमा पुराण सुन्न म जान्थेँ। मलाई लाग्थ्यो यही अन्तिम सत्य हो कि भन्थेँ। जीवन तपाईँको अन्त्यसम्म पनि तपाईँ भ्रममै बाँचिराख्नुहुन्छ। तपाईँ जुन निचोड बनाउनुहुन्छ त्यो निचोडमा तपाईँ कति टिक्न सक्नुहुन्छ अघि। अब मैले यहाँ कुरा गरेँ धर्मको कुरा गर्दाखेरि होइन, धर्म र अधर्मको कुरा नै एउटा भ्रम हुन सक्छ। त्यो जुन चेत भने मैले आत्मा भन्दा पनि त्यो जुन चेत छ सुसुप्त अवस्थामा छ, त्यही चेत जागृत हुनु नै त्यो एउटा पुञ्ज हो। त्यस्ता महाचेतहरू भनेको शक्तिपुञ्ज जस्तो हुन सक्छ। जस्तो कुनै पनि प्राणीमा असाधारण आकर्षण क्षमता हुन्छ, होइन भने चेलाहरू कसरी जन्मिन्छन्, अनुयायीहरू कसरी जन्मिन्छन्, या उसकै पछाडि मानिसहरू किन भाग्छन् भन्दाखेरि ऊ भित्र चेतको पुञ्ज छ। यसरी पनि बुझौँ कि तपाईँ जसलाई आत्मा भन्नुहुन्छ त्यो चेत हो, त्यो पुञ्जलाई तपाईँ कति जागृत गर्न सक्नुहुन्छ, ज्योति भरभराउँदो जस्तो। त्यो भनेको ज्ञान हो। ज्ञानलाई विवेकले निर्देशित गर्नुपर्दछ। अब विवेक भनेको कुरा चाहिँ तपाईँको जागृत गराउने कुरा हो होइन। विवेक शून्य ज्ञान र विवेक शून्य जीवनको के अर्थ छ? त्यसैले मानिसहरू पशु त सरह छ, यो पशु तुल्य भन्छन् नि। पशु त मान्छेभन्दा पनि कतिपय कुरामा श्रेष्ठ छ। प्राण धान्नको लागि मात्रै हो, नभए पशुले त हिंसा गर्दैन अघि। त्यसैले यो हिंसा अहिंसा शान्ति अशान्तिको कुराभन्दा पर तपाईँले सोध्नु भएको प्रश्नमा मैले अब कति म नजिक पुग्न सकेँ मलाई थाहा छैन अघि, तर म चाहिँ अध्ययनकै क्रममा छु। जीवन र जगतको बारेमा, ब्रह्माण्डको बारेमा, ब्रह्माण्डभन्दा पनि परलौकिक या अलौकिक पारलौकिक जे भन्नुहोस् अघि, यी सबै कुराहरूको बारेमा भन्दाखेरि तपाईँको जहाँ ज्ञान पुग्न सक्दैन, तपाईँ ध्यान पुर्याउने प्रयत्न गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो सामर्थ्य तपाईँमा छ कि छैन। मैले यहाँको र मेरो आजको यो संवादको गन्तव्य अलि परसम्म पुगोस् भन्ने सोच्दैछु। एउटा कुरा, यहाँले हाम्रो जुन जीवनलाई समेट्ने क्रममा व्याख्यानहरू भए, पुराणहरू लगायतको एउटा पौराणिक साहित्य भनौँ, हाम्रो जसलाई पौरस्त्य दर्शन किम्बा पूर्वीय दर्शन भन्छौँ, त्यो हाम्रो दैनन्दिन जीवनलाई व्यवस्थित गर्नका लागि थिए कि ती एउटा पथभ्रान्त पथिक जस्तो अलिकति हडबडाएको, रुमल्लिएको, विचलित भएको मान्छेलाई अलिकति एउटा गोरेटो देखाउने कोसिस थियो कि, र त्यसको व्याख्यानहरूमा विविधता आएर त्यसलाई चाहिँ एउटा अन्धतामा जोडियो कि, त्यसलाई कसरी भन्नुहुन्छ? यो 4.25 अरबदेखिको विकास क्रममा मनुष्य जुन स्वरूप पायो एउटा भिन्नता छ समस्त प्राणीहरूमा। हामी आवाज त सुन्छौँ, तर प्राणीहरूले बोलेको कुराको प्रमाण चाहिँ अक्सर भेटिँदैन। संवाद जसरी हामी गर्छौँ, मनुष्यसँग बाणी छ। अब यो बाणीको विकास कसरी भयो यो असाधारण छ, आश्चर्यजनक छ, अद्भुत छ। हामी जुन कम्युनिकेट गर्छौँ नि, संवाद गर्छौँ, हाम्रो जुन बाणी छ अघि। दोस्रो कुरो, अब बाणी भइसकेपछि चाहिँ विचारहरू प्रभावित भए, दर्शनहरू प्रभावित भए, त्यसपछि लिपिको विकासहरू भयो होइन। लिपिका विकासहरू हुँदै गएपछि ग्रन्थहरू लेखिए, ग्रन्थहरू लेखिँदै गएपछि ग्रन्थहरू कण्ठ पनि गर्न थालिए। अहिले पो पढ्न लिपि सजिलो छ त, छापिन्छ।
होइन त्यो बेला त जोगाउन पनि गाह्रो एउटा पुस्ताबाट अर्कोमा पुस्तान्तरण हुँदै हुँदै त्यो सर्दै जाँदा थपिँदै गए थपिँदै जाँदा नदीबाट पानी निकाल्नुहुन्छ नहरमा नहरबाट कुलोमा निकाल्नुहुन्छ भने जस्तो कतिवटा कुला निस्किए कतिवटा चाहिँ धाराहरू निस्किए हरेक धारालाई चाहिँ एउटा पन्थको रूपमा व्याख्या गर्ने प्रयत्न पनि भयो होला त्यही सबै कुराहरू के हुनु भने जीवनलाई रसमय बनाउन भन्दा पनि जीवनलाई श्रेष्ठतम बनाउन जीवनलाई मतलब एउटा मूल्यबाट निर्देशित गर्न अथवा व्यवस्थित गर्नका लागि सब कुराहरू भयो होला जस्तो हाम्रै संस्कारमा हेर्नुहोस् हरेक कुराको पोजिटिभ अर्थात् सकारात्मक पक्ष नै पुट्याउनु पर्छ त्यसका केही विकृत पाटाहरू पनि हुन्छन् हैन जस्तो हामी काज क्रिया पनि गर्छौं गर्नेहरूले त्यो भनेको शोकलाई व्यवस्थित गरेको पहिला 13 दिन किन बस्दै होला नि त भन्दाखेरि त्यसको कुनै ठूलो कारण होइन वैज्ञानिक कारण नै हेर्नुस् न भन्दा मान्छे चाहिँ 5 दिन हिँडेर जानु पर्थ्यो एक ठाउँबाट अर्को ठाउँ जान तराईबाट पहाडसम्म जानको लागि भन्दा 13 दिनको समय दिएको बेला शोकलाई पनि व्यवस्थित गर्नुभयो मान्छे त नभए मेसिन जस्तो हुन्थ्यो तपाईले खेती कर्म गर्नुभयो अघि भण्डारणको व्यवस्था गर्नुभयो तपाईले आश्रम र चाहिँ मतलब गृहस्थमा पछि गरेपछि तपाईले घरको व्यवस्था गर्नुभयो छानोको व्यवस्था गर्नुभयो जीवन पहिला हामी अरूको देख्छौं 20 वर्ष 40 वर्षको जीवन हुन्छ प्राणीमा कतिपय चाहिँ पशुहरूको हाम्रो जीवन किन बढ्दै गयो होला 70 80 भन्दा हामीले आयुर्वेददेखि लिएर आधुनिक औषधिको प्रयोग गर्यौं होला या हामीले तातो खान थाल्यौं होला पाचन प्रणाली हाम्रो ठीक हुँदै गयो होला हैन हामीले रोगहरुसँग लड्ने क्षमता पनि विकास गर्दै गयौं होला यो सबै चेत चाहिँ हाम्रो त्यही 4.5 अरब वर्षदेखि नै विकसित हुँदै आयो एक दिनमा आएको होइन होला तर त्यसमा नजाउँ त गर्दाखेरि तपाईले अब खेती गर्नुभयो खेती गरेपछि चाहिँ पर्व बनाउनुभयो चाडहरु सिर्जना गर्नुभयो जीवनलाई रसमय बनाउनुभयो होइन भने तपाई केका लागि श्रम गर्नुहुन्छ श्रम गर्न थाल्नुभयो मजदुरी गर्न थाल्नुभयो हैन जीवनलाई व्यवस्थित गर्दै जानुभयो तर त्यसरी व्यवस्थित गर्ने चक्करमा यिनै अन्तिम सत्य हुन् भनेर अपरिवर्तनीय भन्ने जुन धारणा फेरि मनुष्यमा पैदा हुँदै गयो त्यसले जडसूत्रवादलाई जन्म दियो अन्ध भन्छ नि अब त्यो पनि नभनौं हैन त्यसकारण हामी सृष्टिको प्रारम्भमा छौं कि मध्यमा छौं हामीलाई थाहा छैन पहिला पहिला म पनि व्याख्या गर्थे जाने जति सबै कुरा जोड्नको लागि म त्यो धारणाबाट मुक्त हुँदै छु जस्तो मैले गीताको कुनै अध्याय पढे संस्कृत त मैले पढ्न सकिन अघि मलाई पढ्ने रहर चाहिँ थियो संस्कृत पढ्दाखेरि गीताको 11औं अध्यायमा सायद कृष्णले अर्जुनलाई अब युद्ध क्षेत्रमा चाहिँ हैन दर्शन प्रवाह गर्ने क्रममा भन्नुभएको एउटा उक्ति मलाई याद आउँथ्यो अनादि मध्यान्त मनन्त वीर्य मनन्त बाहुम शशि सूर्य नेत्रम अनि त्यसलाई मैले म विज्ञानको विद्यार्थी हुन थालेपछि कसरी जोडे भने मैले चाहिँ जोड्दाखेरि यो ब्रह्माण्डको पनि जसरी भगवानको विराट स्वरूपको न कुनै अन्त्य छ न कुनै मध्य छ न कुनै चाहिँ स्वरूप मतलब त्यो छ बहुस्वरूप छ भनेर भन्ने कुरा छ ठीक त्यस्तै यो ब्रह्माण्डको पनि न कुनै अन्त्य छ न कुनै सुरुवात छ अघि भन्ने पो जोड्या हो कि भने तर त्यो एउटा दर्शन हो गीता भनेको आख्यान कथा नभएर एउटा दर्शन हो त्यो दर्शन युद्धको बीज युद्धको गर्भबाट त्यो दर्शन जन्मियो अघि त्यसले समग्रमा लड्नुपर्छ त भन्यो तर लड्नु चाहिँ खराब है युद्ध चाहिँ भन्ने सन्देश त दियो त्यसैले त्यो दर्शनको अनेक कोणबाट व्याख्या भए आज पर्यन्त पनि व्याख्या हुँदैछ किनभने त्यो दर्शन हो वेदको कुरा मलाई पहिला पहिला के लाग्थ्यो भने धेर थोर अनुवाद मैले पढे पनि धेर थोरै कि वेद भनेको त विज्ञान हो भन्ने त्यसलाई जब जडसूत्रमा अनुवाद गरियो र श्लोकमा गरेर चाहिँ त्यसलाई भजन अथवा चाहिँ स्तोत्रमा अनुवाद गरियो त्यसको गुह्य बुझ्ने प्रयत्न गरिएन त्यसको गुह्य कुरा हराकी भन्ने जस्तो मलाई लाग्यो तर मलाई लाग्छ त्यो पनि दर्शन हो ईसापूर्व झण्डै 1500 वर्ष अगाडि सिन्धु नदीको किनारमा बसेर वेदको चाहिँ मतलब लिपिबद्ध भयो रचना गरे भन्ने कुराहरू आयो भनेको त्यो पहिलो साहित्य हो त्यो ग्रन्थ हो या काव्य हो महाकाव्य हो त्यसलाई जसरी भन्नु सके त्यसैले दर्शनलाई ज्यादा जटिल बनाउनु भयो भने पनि त्यसले आफ्नै जीवनलाई जटिल बनाउँछ अघि त्यसैले जीवन सरल हुनुपर्छ सत्य छ हामी सबैलाई थाहा छ कि हामी जन्मेपछि मर्नुपर्छ भन्ने कुरा तर पनि हामी मृत्युसँग भयाक्रान्त हामी किन मतलब आकुल हुन्छौं अघि अब मलाई के लाग्छ भने तपाईको मृत्यु त्यो सत्य हो त्यो अर्को यात्राको प्रस्थान पनि हो कि अघि त्यो मृत्युलाई सहज रूपमा वरण गर्नुपर्दछ त्यो मृत्युको बेला तपाईको चेतले ग्लानी पैदा गरेन भने तपाईको जीवन सफल भयो त्यसले तपाईको जीवनको सफलता र असफलताको मापदण्ड कसैको विश्लेषण होइन पगरी होइन त्यो तपाईको आफ्नो चेतले के भन्छ अन्त्यमा
दर्शक महानुभावहरू, आज हामीहरू मानवाधिकारवादी नेता कृष्ण पहाडीज्यूसँग प्रमेय संवादमा छौँ। अब अलिकति यहाँले जुन चिजमा एउटा वकालत गर्दै आउनुभयो, अभिव्यक्ति व्याख्यानहरू गर्दै आउनुभयो, त्यसलाई मैले थोरै जोड्न चाहेँ। यद्यपि मलाई यो हाम्रो राजनीतिक प्रकृतिको कार्यक्रम नभएको भएर बिचबिचमा त्यो क्रस गर्ने अथवा प्रश्नमाथि प्रतिप्रश्न थप्ने काम कम हुन्छ। त्यो भएर यहाँले अघि त्यही कुरालाई म पछि समय रहेछ भने त्यसमा एउटा प्रश्न जोड्नेछु। अहिलेलाई मानव अधिकारवादको जुन चर्चा भयो, हाम्रो पूर्वमा मानव अधिकारवाद छ कि छैन? दर्शनको हिसाबमा, दार्शनिक स्तरमा जाँदाखेरि जस्तै मा हिंस्यात् सर्वभूतानि वैदिक वाक्य हो कि कसैको पनि हिंसा नगर, त्यस्तो बोलीबाट हुने हिंसा, विवेकबाट व्यवहारबाट हुने कुनै प्रकृतिको हिंसा नगर, आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्, यहाँले अघि जुन उल्लेख गर्नुभयो, त्यस्तो प्रकृतिको आफूलाई ठिक नलाग्ने कामहरूसँग नगर, आफ्नो प्रतिकूल हुने कामहरूसँग पनि नगर, जो चिज अरूले तिमीसँग गर्दा तिमी दुःखी भन्छौ त्यो अरूसँग पनि नगर भनिसकेपछि, अथवा वसुधैव कुटुम्बकम लगायतको हाम्रो जुन उदार चेत छ, जस्तो मानवाधिकारवादको व्याख्यान हुँदाखेरि अथवा त्यसलाई सैद्धान्तिक आवरणमा लगेर हामीले हेऱ्यौँ भने पश्चिमहरूबाट, यो पश्चिमा जगतबाट आएको देखिन्छ। किनभने त्यो शब्द, त्यो तरिकाको प्रयोगधर्मिता चाहिँ वहाँ रह्यो। हाम्रो दार्शनिक आयतनमा त्यो चिज थियो कि थिएन र यहाँले कसरी बुझ्नु भएको छ? अधिकारवादी भन्नुभयो, आजभन्दा 25-30 वर्ष अगाडि मलाई पनि गर्व लाग्थ्यो अघि, तर म आज तपाईँले मानवाधिकारवादी भन्दाखेरि म धेरै गर्व गर्दिनँ, किनभने मानवाधिकारको पनि अपव्याख्या गर्नेहरू निस्किए। विशेष गरेर घृणाको कुरालाई चाहिँ मानवाधिकार भन्नेहरू पनि निस्किए कतिपय, होइन? कतिपयले मानवाधिकारको नाममा आफ्ना कुराहरू लाद्ने प्रयत्न गरे। म त्यसतर्फ जान चाहन्न। यति मात्रै भनौँ कि एक दिनमा यो धारणाहरू विकास भएको होइन। जस्तो मानवीय कानुनको विकास भयो, जेनेभा कन्भेन्सन भनेर भनिन्छ, 4वटा जेनेभा कन्भेन्सन, विशेष गरेर अन्तर्राष्ट्रिय मानवीय कानुन चाहिँ सशस्त्र र अन्तर्राष्ट्रिय प्रवृत्तिको युद्धमा लागू हुने अघि। तर 5500 वर्ष अगाडि मैले एउटा पुस्तकमै लेखेको थिएँ, कृष्णको जन्म कहिले भयो भन्दाखेरि वैज्ञानिक मत र अन्य हिसाबले जोडेर झन्डै 5200 वर्ष अगाडि कृष्णको जन्म भएको मेरो धारणा छ अघि। त त्यो बेला पनि त युद्ध हुँदाखेरि महाभारतमा शङ्ख फुकेपछि मात्रै युद्ध सुरु हुने, बेलुका सूर्यास्तपछि युद्ध नगर्ने, समान लडाकुसँग मात्रै लड्ने, नियत्थाहरूलाई चाहिँ आक्रमण नगर्ने, यी मानवीय कानुनकै विकास क्रमका सुरुवात त महाभारतमै छ नि त। धर्मयुद्ध है, अब युद्धको त म विरोधी हुँ अघि, युद्धको विरोधी हुँ, तर यो विकासक्रम हजारौँ वर्ष अगाडिको छ। त्योभन्दा अगाडि यति बुझौँ कि मनुष्यले जब आफ्नो आधिपत्य स्थापना गर्यो यो धरतीमा चाहिँ, जब अरू कुनै प्राणीबाट खतरा रहेन, त दर्शन पनि के निस्कियो भने तपाईले आफ्नो श्रेष्ठता विचारले पनि स्थापित गर्नुपर्छ र अभिभावकत्व ग्रहण गर्नुपर्छ चराचर जगत र जीवहरूको। तपाईले हत्या गर्नु हुँदैन। प्रश्न यसरी आयो, कुनै कालखण्डमा जीवन यापनका लागि या सर्भाइभलका लागि, बाँच्नकै लागि पनि मानिसले हिंसा गर्यो गरेर त्यसतर्फ नजाउँ। तर अहिले तपाईले आफ्नो श्रेष्ठता स्थापित भइसकेपछि र तपाईको अस्तित्वको लागि साना साना ब्याक्टेरिया, यो भाइरसहरूबाट त छोड्नु अघि, त्यो बाहेक अरू कुरो तपाईबाट चुनौती अरू प्राणीबाट नभइसकेपछि त उनीहरूको अभिभावकत्व तपाईले ग्रहण गर्ने कि नगर्ने, उनीहरूको संरक्षण गर्ने कि नगर्ने, यो चेतहरू विकास हुँदै गएपछि अहिंसाको दर्शनहरू प्रतिपादन हुँदै गयो। त्यसैले शान्तिवादी अहिंसावादी भन्दा आज मलाई गर्व लाग्छ। अब तपाईले जुन मानवाधिकारको कुरा गर्नुभयो, यो 1948 को 10 डिसेम्बरमा मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको, जसलाई धेरैले मानवाधिकारको व्याख्याको स्रोत मान्छन्। त्यसैको आधारमा चाहिँ मानवाधिकारका अन्तर्राष्ट्रिय कानुनहरू पनि विकास भएका छन् राष्ट्रसङ्घको पहलमा, राष्ट्रसङ्घ र अन्य निकायको पहलमा। तर त्यो 48 भनेको आज कति वर्ष भयो अघि? 73-74 वर्षको मात्रै इतिहास हो त्यो। त्योभन्दा अगाडि पश्चिमकै इतिहास हेर्नुभयो भने अनेकौं युद्धका पृष्ठभूमिहरू, स्वतन्त्रता सङ्ग्रामका पृष्ठभूमिहरूलाई जोडेर उनीहरूले भय र अभावबाट मुक्तिको कुरालाई जोडेका छन्। अब यही कुरालाई तपाईले भन्नुभएको मैले भने नि, वेदका कुरादेखि लिएर पुराणका कुराहरूदेखि लिएर त्यहाँ अन्धविश्वासका कुरालाई छोडेर त्यहाँ चाहिँ छुवाछुत जस्ता मानव गरिमा विरुद्ध घातका कुरालाई छाडेर कतिपय सकारात्मक कुराहरूलाई हेर्ने हो भने यो पूर्वीय दर्शन र इतिहास त पश्चिमको भन्दा हजारौं वर्ष पुरानो छ नि।
त्यसैले कुरा के हो भने यो मानव अधिकार भनेको पश्चिमले लादेको पनि होइन, यो पश्चिमको भन्छन्, कसैले कुनै देशको भनेर भन्छन् अघि, यो जीवनको अधिकारको कुरा हो होइन, जीवनको श्रेष्ठताको कुरा हो। त्यसैले मानव अधिकार एउटा पाटो भयो, शान्ति एउटा पाटो भयो, अहिंसा एउटा पाटो भयो। जस्तो हामी लोकतान्त्रिक आन्दोलनमा पनि थियौँ। अब मेरो लागि भन्नुहुन्छ भने मानव अधिकार आन्दोलनमा रहनु या अभियानमा रहनु या लोकतन्त्रको अभियानमा रहनु मेरो कर्म थियो। मैले आफूलाई व्यस्त राखेँ। व्यस्त राख्दा त्यो बेला मेरो चेतले यही कुरा गर्दाखेरि मेरो आत्माले शान्ति पाउँछ या यही कुरा श्रेष्ठ होला भनेर म लागेँ होइन। तर म कसैप्रति म त के भने घृणा गर्दिनँ होइन। कसैले क्षमायाचना गर्छ भने म त्यही कुरालाई लिएर पछाडि हिँडेर चाहिँ प्रतिशोध सान्ने कुरामा पनि म विश्वास गर्दिनँ। तर मेरो भनाइ र गराइमा तादात्म्यता छ कि छैन, म आफैलाई फर्किएर हेर्छु। त्यसैले तपाईँको भोजन खानपान अथवा भन्नुहोस् तपाईँको तपस्या, जीवन एउटा तपस्या हो। तपाईँको तपस्याले तपाईँको चेत, मैले भने नि चेत सबैमा छ, जानुपर्छ भन्ने चेत पनि छ, एक दिन सबै छोडेर जानुपर्छ भन्ने चेत पनि छ। तर पनि सबै मुट्ठी कसेर किन राख्न खोज्नुहुन्छ भन्दा तपाईँको चेत र तपाईँको जीवनधारा बिच तादात्म्यता छैन। हाम्रो सबैभन्दा ठुलो समस्या यही हो। त्यसैले समग्र जीवनको तपस्या भनेको के हो भने चाहिँ तपाईँको त्यो चेत र विवेक अनुसार तपाईँको जीवनधारालाई निर्देशित गर्ने यत्न हो। अब यो प्रयत्नमा कोही सफल होलान्, कोही असफल होलान्। सफलता र असफलताको मापदण्ड के मैले भनिहालेँ कि आफ्नै सोच हो। हजुर, त्यसरी हुँदा त हाम्रो पूर्व र पश्चिम भन्ने आँखा पनि दुईटा बनाइरहनु परेन जस्तो कि। तर यसरी हामीले जो यो भूगोलमा रहने हाम्रा पूर्वजहरू जीवन बाँच्ने कलामा अलिकति अब्बल रहेछन्, त्यसलाई अन्धविश्वाससँग केही कुरीति, यहाँले भन्नुभएको सामाजिक कुरीतिलाई त्योबाट हटाइदिने हो भनेदेखि दिगन्त दृष्टि राख्ने रहेछौँ भन्न सक्छौँ हाम्रा पुर्खाहरूलाई हामी। फेरि पूर्व र पश्चिमकै कुरा पनि एउटा भ्रम फेरि किन भयो भने नि, अन्त यो भ्रमको कुरामा गयो, मिथ्याको कुरामा आगे किन एउटा मिथ्याको कुरा आयो भने पृथ्वी कत्रो छ। फेरि म तपाईँलाई स्मरण गर्छु, धेरै पटक मैले भने हामी मान्छे हिँड्ने गतिको, प्लेन हिँड्ने गतिको कुरा छोडौँ, हामी प्रकाशको गतिमा यात्रा गर्न थाल्यौँ भने लगभग होइन 2,79,000 किलोमिटर, झन्डै 3 लाख किलोमिटर प्रति सेकेन्ड, 1,86,000 माइल प्रति सेकेन्ड हामी यात्रा गर्छौँ प्रकाशको गतिमा। त्यो क्षमता हामीले विकास गऱ्यौँ भने होइन 93 अरब लाइट इयर प्रकाश वर्ष टाढा जाँदाखेरि पनि हाम्रो ज्ञात ब्रह्माण्डको एउटा किनारामा मात्रै हामी पुग्छौँ। हाम्रो ज्ञात ब्रह्माण्डको अब्जर्भेबल भन्छ, अब चाहिँ युनिभर्सको कुरा गर्छौँ भने यो पृथ्वी त कस्तो छ भन्दाखेरि सूक्ष्म कणभन्दा पनि सानो, जलबाट समुद्रबाट तपाईँले 1 अन्जुली पानी निकालेर तपाईँले 1 थोपा पानी निकाल्नुहुन्छ, त्योभन्दा पनि सानो अत्यन्त सूक्ष्म ब्रह्माण्डमा पृथ्वी छ भने ब्रह्माण्डभित्रै बहुब्रह्माण्डको सिद्धान्त यदि मान्ने त्यो हो रहेछ भने हाम्रो ब्रह्माण्डकै अस्तित्व कत्रो होला भनेपछि मेरो लागि गौशालाबाट 3 कुनेसम्म आउन हिँडेर आधी घण्टा लाग्ला। त्यो कुनै एउटा सूक्ष्म जीवको लागि 3 अरब लाइट इयर वर्ष पनि त लाग्न सक्छ। त्यसैले हामी के ठान्छौँ भने मनुष्यलाई म जे गर्दैछु, मैले जे विकास गरेँ, मैले जे लेखेँ त्यो अन्तिम सत्य भन्दैछौँ नि। तृण पनि नभन्नुहोस्, सूक्ष्म अघि, तर ब्रह्माण्ड भन्नुहोस् अथवा जीवन भन्नुहोस्, जे भन्नुहोस्, हरेकमा एउटा चेत छ। त्यो चेत जागृत भएपछि होइन, त्यो चेत सुसुप्त अवस्थामा छ, त्यो चेत जागृत भएपछि चाहिँ त्यसले आकार ग्रहण गर्छ या जीवन धारण गर्छ। त तपाईँको चेत, तपाईँको आत्मा पनि त्यहाँभित्र ऊर्जा जब तपाईँ जागृत गर्न सक्नुहुन्छ र आफूलाई आलोकित गरेर ज्ञान र विवेकले नुहाउनुहुन्छ, तपाईँले यो ब्रह्माण्डको अथवा यो जगतको बारेमा केही दृष्टिगोचर गर्ने प्रयत्न गर्नुहुन्छ। त्यसले हामी यो पूर्व पश्चिम उत्तर दक्षिण, यो काला सेता, यो भन्ने कुरा के हो भने म सानो एउटा प्रसङ्ग सुनाउँछु तपाईँलाई। मैले यही चेत विकसित हुने क्रममा एक दिन चर्पीमा जाँदाखेरि विराटनगरमा हेरेँ, स्याउ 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 किराहरू चाहिँ चलबलाइरहेका थिए। मलाई लाग्यो यी किराहरू छन्, फिनोल हालिदियो या केही चाहिँ कीटनाशक हालिदियो या पानी हालिदियो भने बगेर जान्छन्, यी मरेर जान्छन्। अघि मैले आफैलाई सोचेँ कि परम ब्रह्म परमात्माको नजरमा हाम्रो जीवन यिनै किराहरू जस्तो छ कि जो फोहोरमा उब्जिन्छन् र चाहिँ एउटा परिस्थितिमा त्यसको अन्त्य हुन्छ र फेरि फोहोर भएपछि जन्मिन्छन्, कि हामीभित्र एउटा पृथक पहिचान, अस्तित्व र चेत छ। त्यो किराहरू चर्पीमा रेगिरहेका, घुमिरहेका किराहरूमा को राष्ट्रपति होला, को वैज्ञानिक होला, को शान्तिवादी होला, को पत्रकार होला, त्यो तपाईँको आँखाले देख्न सक्दैन। उनीहरूको पनि त एउटा संसार होला नि।
भने तपाईको शरीर आफैमा एउटा ब्रह्माण्ड हो। तपाईको शरीर आफैमा एउटा खरबौं ब्याक्टेरियाहरूको निवास स्थान हो, खरबौं भाइरसहरूको तपाईको शरीर एउटा निवास स्थान हो, होस्ट हो। अघि ठीक त्यस्तै यो पृथ्वी हाम्रो होस्ट हो, त्यसैले जननी, होस्ट भनेको आश्रय स्थल हो, जन्मदाता हाम्रो जननी। त यो पृथ्वीको पनि जननी, जो पृथ्वीको होस्ट भनेको हाम्रो सौरमण्डल होला, त्यसपछि हाम्रो ग्यालेक्सी होला, मिल्की वे होला, आकाशगंगा अथवा तारापुञ्जहरू छन्। अघि त्यसपछि हाम्रो ब्रह्माण्ड छ, त्यसपछि मल्टी युनिभर्सको कुरा, बहुब्रह्माण्डको कुराहरू आउला। भने हामी कहाँ छौँ? हामी 5000 10,000 वर्ष अगाडिको इतिहासको एउटा ग्रन्थ लेखेको कुरालाई हामी चाहिँ त्यसैलाई व्याख्या गरेर कहिलेकाहीँ के प्रयत्न गर्छौँ भने यी लालमोहर हुन् है, लालमोहर केही पनि हुँदैन। ती यो मनुष्यको विकास क्रममा जब हामीले बाणी प्राप्त गर्यौं र हामीले हाम्रो चेतलाई व्यवस्थित गर्यौं, हामी श्रेष्ठ हुने दिशामा हामी बढ्यौं है भन्यौं, हामीले सिर्जना, हाम्रा पुर्खाहरूले सिर्जना गरेका ती चाहिँ मतलब के भने रचना मात्रै हुन्। भनेपछि ती ग्रन्थलाई टेकेर जसले व्याख्यानहरू प्रस्तुत गर्नुभयो, जसले गर्दा एउटा न्याय लगायतका वेदान्त लगायतका दर्शनहरूको प्रतिपादन भयो। भनेपछि दार्शनिक रूपमा जसले त्यत्रो एउटा सुन्दर व्याख्यान प्रस्तुत गरेर समाजलाई जोड्ने कोसिस गर्नुभयो, तिनै ग्रन्थहरूलाई टेकेर भनेपछि उहाँहरूले अन्तिम सत्य नभइकन आफ्नो आस्थालाई मात्रै जागृत गर्नुभएको रहेछ, अथवा सत्यको माथिल्लो इकाइसम्म उहाँहरू पुग्नु भएन भन्नु पर्यो तमाम दार्शनिकहरूलाई कि कसो? जुन 4.25 अरबदेखि नै विकास क्रमको चेत उहाँहरूमा चाहिँ ट्रान्सफर, हस्तान्तरण हुँदै आयो, त्यो ज्ञानको आधारमा उहाँले त्यसलाई प्रतिपादन गर्नुभयो र कसैले लिपिबद्ध गर्नुभयो। एउटैले प्रतिपादन गरेनन्, एउटैले लिपिबद्ध गरेनन्, लिपिबद्ध गर्नेले आफूले थपे। त्यसैलाई टेकेर हामी अगाडि बढ्ने हो, त्योभन्दा उत्कृष्ट धारामा जाने हो, त्यसैलाई अन्तिम सत्य मानेर बस्ने होइन। मेरो भनाइ त्यो हो होइन, त्यसलाई फाउन्डेसन मान्न सक्नुहुन्छ। जस्तो लिपिको आविष्कार कहिले भयो होला? तपाईँ केही हजार वर्ष अगाडि भन्दा जान सक्नुहुन्छ अघि। त्यसैले के हो भने चाहिँ मनुष्य, हामी भन्छौँ नि मनुष्यमा देवत्व पनि छ, राक्षसत्व पनि छ। अघि मनुष्य जीवन अमृत पनि हुन सक्छ, मनुष्य जीवन विष पनि कसैलाई लाग्न सक्छ, नर्क पनि यही भित्र छ, स्वर्ग पनि यही छ। स्वर्ग तपाईँले बनाउने हो, तपाईँले विचारले बनाउने हो, कर्मले बनाउने हो, सिर्जनाले बनाउने हो। जस्तै एउटा आमाले जतिसुकै नचाहेको मतलब के भने बच्चा जन्मिए पनि त्यसको व्याख्या नगरौँ नचाहेको भन्ने अर्थमा, किन मार्दैनन् भन्दा त्यो ममता छ। त्यो ममता भनेको अमृत हो। आमा भनेको त्यसैले अमृतको रूपमा आमाको व्याख्या गरियो। एउटा पिता भनेको के हो भने उसले जस्तोसुकै प्रतिकूलतामा पनि आफ्नो वंशको चाहिँ संरक्षण गरेर हुर्काएर त्यसलाई अगाडि बढाउने प्रयत्न गर्छ। त्योभन्दा ठुलो म्यानेजरियल अर्थात् चाहिँ प्रशासकीय स्किल के हुन सक्छ? यी 1 वर्षमा, 1 दशकमा, 1 लाख वर्षमा आएको होइन। यो विकास क्रममा चाहिँ जुन हामीले चाहिँ पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आयो, यो ज्ञान भन्नुहोस्, यो विज्ञान भन्नुहोस्। त्यसैले ज्ञानको उत्कृष्ट स्वरूप नै विज्ञान हो। मैले बालकृष्ण समज्यूले लेख्नु भएको एउटा कविताको पंक्तिको मैले अलिकति आलोचनात्मक चेतबाट व्याख्या गरेको थिएँ। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भन्नुभयो। होइन, विज्ञान कहाँ रोएर मरेको छ? विज्ञान भनेको त ज्ञानको उत्कृष्ट स्वरूप हो। एटम बम आफै पड्किँदैन नि, पड्काउनु त मान्छेले पो हो त, मान्छेको चेतले पड्काउने हो। त्यसलाई चाहिँ विज्ञान चाहिँ ध्वंस हुन्छ भन्ने कुराकै व्याख्या कसरी भयो भनेपछि हेर्नुहोस्, ज्ञानको उत्कृष्ट स्वरूप विज्ञान होइन। अब विज्ञान भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको खोज नभए ब्रह्माण्डको खोजमा हामी कसरी पुग्थ्यौँ? कोही गीताको एउटा अध्याय रटेको छ अनि श्रीकृष्णले यसो भन्नुभएको छ, 11औं अध्यायमा भनेको छ, त्यहाँभन्दा पारी के छ भन्दा के छ? अब भगवानको चाहिँ पेटभित्र अनन्त छ भन्न त भएन नि त। ब्रह्माण्ड, हाम्रो ब्रह्माण्ड, हामी बाँचेको ब्रह्माण्ड भन्दा पर पनि के छ? यो ब्रह्माण्ड चाहिँ अझै विस्तार भइरहेको छ कि बिग ब्याङ थ्योरी अन्तर्गत एउटा सूक्ष्म कणबाट, बिन्दुबाट विज्ञानको अहिलेसम्मको धारणा भन्छौँ, अवधारणा, त्यो चाहिँ भोलि चेन्ज पनि हुन सक्छ होइन। त्योभन्दा बलियो तर्क आयो भने त्यो विस्तारित हुँदैछ, अनन्तसम्म त्यो विस्तारित हुँदैछ र ब्रह्माण्डलाई अनन्त भनिन्छ। अनन्त पनि नहोला, अनन्तको पनि कहीँ अन्त हुन्छ। त्यसैले तपाईँलाई एउटा सानो कवितामा म थपौँ, अलिकति यसलाई चाखलाग्दो बनाउन, किनभने अलिकति रुखो दर्शनतिर गयो कि जस्तो लाग्यो अघि। अनन्त तटमा कसैले अरायो, आदेश मान्दै धरामा त्यो आयो, अमृत छर्दै जरा जरामा,
निमेषमा त्यो निभेर हरायो। हाम्रो अनन्तको यात्रा हो, अनन्तको यात्रा हो। त्यो अनन्तको यात्राको एउटा अंश मनुष्य जीवन हो। हाम्रो टेलिभिजनको ध्येय वाक्य पनि अनन्तको यात्रा छ, यहाँले ठ्याक्क जोड्नुभयो होइन। समझेको जुन कुरा यहाँले ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ वाला पंक्तिमा समझले कतै आविष्कारलाई, उपकरणलाई, यो प्रविधिलाई मात्रै विज्ञान सम्झिनुभयो कि त्यो त कुनै एउटा वस्तु होइन नि? विज्ञान भनेको वस्तुको प्रकटीकरण मात्रै त होइन होला। त्यो जस्तो मैले किन उदाहरण दिएँ, त्यो एउटा साहित्य हो। साहित्यमा लेखकको, कविको, सर्जकको त्यही नै अन्तिम विचार हो भन्ने हुँदैन। अर्को खण्डमा के हुन्छ, अनि मैले त्यो पढेँ, त्यसका 18-20 लाइनहरू पढेँ, तर माथि विज्ञानको वकालत छ। फेरि त्यो खण्ड चाहिँ मानिसहरूलाई अलिकति रिदम भन्छ नि, लयात्मक भएको हुनाले, गव्यात्मक लयात्मक के भन्छ भएको हुनाले मान्छेले कोट गरे। तर समज्यूले नै माथि लेख्नु भएको विज्ञानको पक्षमा छ। त्यसैले समज्यूले त्यो लेखेकै कुरा चाहिँ मतलब त्यो विज्ञान रोएर मर्छ भन्ने होइन, माथि विज्ञान अनन्त छ भन्ने कुरा पनि गर्नुभएको छ। एउटा कुरा। दोस्रो, मैले उदाहरण किन दिएँ भने आज लिपि हुँदैन थियो, विद्यालय विश्वविद्यालयहरू हुँदैन थिए भने समझीले लेखेका, देवकोटाले लेखेका या लेखनाथले लेखेका, जसले कालमहिमा जस्तो अमर रचना सिर्जना गर्नुभयो, जसले चाहिँ चरीको बिलाप जस्तो चाहिँ मतलब के भने मन छुने त्यस्ता ग्रन्थ, पिजडाका सुगाहरू जस्ता चाहिँ कविताहरू लेख्नुभयो अघि, उहाँहरूलाई पनि कसैले वेद र पुराण जस्तो पनि त व्याख्या गर्न सक्थे। सुन्दै जान्थे, अर्कोले सुन्दै जान्थे, अर्कोले सुन्दै जान्थे अघि। त्यसैले मैले एउटा हिन्दी कविता सङ्ग्रह निकालेको थिएँ, हिन्दीमै लेखेको थिएँ। त्यो चाहिँ नेपालीमा लेखे होइन, हिन्दीमै लेखेर हिन्दीमै डाकटोकसँगले भाषा सासा कसैले मिलाइदिनु भयो, त्यति शुद्धता थिएन होइन। सन्त बोले पन्थ के जाना है अनन्त में भन्ने अघि। अब हामी अनन्तको यात्रा भन्छौँ, तर अनन्त भने के हो? अन्तरिक्ष मात्रै अनन्त होइन, ब्रह्माण्ड मात्रै अनन्त होइन। हाम्रो ब्रह्माण्ड भन्दा परको ब्रह्माण्ड, मैले भने नि यो ब्रह्माण्ड स्टिल एक्सपान्डिङ भनेको अझै विस्तारित भइरहेको छ भनेपछि एउटा बेलुनलाई तपाईँले फुक्नुहुन्छ, बेलुनलाई फुक्दा फुक्दै जाँदाखेरि एउटा आयतन कोठासम्म त त्यो फुल्छ, फुकेपछि त फुट्छ नि भन्दा हाम्रो ब्रह्माण्ड पनि फेरि विस्फोट हुन्छ कि भनेपछि म यहाँ आउँछु। मेरो धारणा चाहिँ जसरी विज्ञानको सिद्धान्त अनुसार बिग ब्याङ भनिन्छ, महाविस्फोटको सिद्धान्त अनुसार हाम्रो ब्रह्माण्ड विस्तारित हुँदै गइरहेको छ भने अघि यो सूक्ष्म कणबाट यो विस्तारित हुँदै गइरहेको छ भने जहाँबाट जसको उत्पत्ति भएको त्यो त्यही अवस्थामा जानुपर्छ। जस्तो जन्मेपछि मृत्युलाई वरण गर्नै पर्छ भने जस्तो यो फेरि सूक्ष्ममै आउन सक्छ। हाम्रो ब्रह्माण्डको चाहिँ म कुरा गर्दैछु, त्यो सूक्ष्ममा तपाईँ हाम्रो चेत ग्रहहरूको सबैको फेरि चेत चाहिँ सुसुप्त अवस्थामा समेटिएर रहन सक्छ। फेरि कुनै कालखण्डमा अघि त्यो चेत जागृत भयो भने फेरि जीवन धारण हुन सक्छ। म चाहिँ अहिले थोर बहुत यसो हो कि भन्ने नजिक नजिक पुग्न लागेको छु होइन। त्यसैले कथाका कुराहरूलाई, आख्यानका कुराहरूलाई रसमय हुन्छन्। भक्ति मार्ग भन्छन् कसैले, जस्तो कसैले चाहिँ मतलब के भने चाहिँ अब वीरताको बखानहरू गाउँछन्, कसैले यी जीवनलाई रसमय बनाउनको लागि हो, नभए जीवन मोनोटोनस हुन्छ, एकाङ्की हुन्छ। एकाङ्की जीवन भने मसिन जस्तो हुन्छ। त्यसैले हामी हाम्रो चेतको विशिष्टता र श्रेष्ठताको सदुपयोग गरौँ, मेरो सबैलाई आग्रह यही छ। हजुर, यहाँलाई मैले बिचमा अलिकति रोकेँ। हामी अलिकति दार्शनिक पक्षको संवाद गऱ्यौँ। मैले भनेको थिएँ कार्यक्रममा भाषा, साहित्य र संस्कृति, दर्शन जोडिन्छ। यहाँले त्यही पेरिफेरीमा हामी संवाद गऱ्यौँ। करिब करिब समयको अन्त्यमा छौँ। अलिकति फेरि यहाँकै जीवनसँग मलाई जोडिन मन लाग्यो। कुनै बेला यहाँलाई यो नितान्त एउटा व्यक्तिगत प्रश्न हुनसक्छ, यहाँलाई उत्तर नदिने पनि सुविधा छ। जस्तो कि कुनै बेला घरजम गरेर बसौँ, लालावालासहित एउटा गृहस्थ जीवनमा जाउँ भन्ने, अथवा मनुष्यको जुन एउटा आकर्षण रहन्छ, अब म पनि जोड्यौँ, प्रकृति जोड्यौँ, यस्तो खालको चेतना यहाँलाई हुर्किँदै जाँदा, जवान हुँदै गर्दाखेरि आयो आएन? यो आयो नि, किन नआउने। 25 वर्ष अगाडिसम्म मेरा पनि चाहनाहरू थिए होइन, मेरा पनि आकाङ्क्षाहरू थिए, सपनाहरू थिए, महत्वाकाङ्क्षा थियो अघि। 25 वर्षपछि मेरो चेतमा परिवर्तन, मेरो चेतले मलाई अर्कै दिशामा निर्देशित गर्दै लग्यो। चेत त परिवर्तन नभनौँ, म माछा मासु खान्थेँ, म बियर खान्थेँ, म रक्सी खान्थेँ होइन। रक्सी भनेको अब मातेर त हिँडिएन होला होइन। म खान्थेँ, मिठाई खान्थेँ, चिया कफीहरू खान्थेँ, कोक फान्टा। मैले छोड्दै गएँ। 25 वर्षपछि बिस्तारै मैले सबै कुरा छोड्दै गएँ। अब निजी कुरा सोध्नुभयो, तर मैले जवाब दिँदा अब धेरै हैरान त नभनौँ, तर के भने निजी कुरामा धेरै अल्मलिनु राम्रो हुँदैन। तर मलाई के लाग्छ भने मेरो जीवनधारा बदलियो। त्यो जीवनधारा बदलिएकोमा मलाई मिठो लाग्थ्यो मासु, जुन मासु म खान्थेँ कुखुरा र खसीको अघि, तर त्यो मलाई फेरि खाउँ कहिले पनि भएन।
होइन। मैले एक दिन अब प्रण नै गरेँ, 25 वर्ष लागेपछि म बिहा गर्दिनँ मात्रै होइन, म ब्रह्मचारी नै भएर मर्छु, त्यसैले मलाई त्यसमा कुनै ग्लानी पनि छैन, मैले जीवन व्यर्थै बिताएँ कि भन्ने पनि छैन। तर म जुन सोचमा मतलब विकसित भयो ममा, त्यो नै अन्तिम सत्य फेरि म मान्दिनँ। त्यो तपाईँको सोचले त्यसलाई खराब भन्छ, मैले व्यर्थ गरेँ भन्छ भने तपाईँले आफ्नै मार्ग हिँड्नुपर्छ। यही स्वतन्त्रता र पृथकता चेतको भनेको छ, यो नै यो ब्रह्माण्डको सुन्दरता हो। हजुर, मलाई चाहिँ कस्तो लाग्यो भने यहाँसँग संवाद गर्दै जाँदाखेरि यहाँको एउटा आध्यात्मिक अभिव्यक्ति नै जस्तो मैले आफ्नो नितान्त अनुभूति गरेँ। जस्तो कि, तर एउटा कुरा यहाँलाई भन्छु, त्यसलाई तितो नलिदिनु होला। जस्तो कि केही कुराहरू यहाँलाई मैले खोज्ने क्रममा, चर्चाका क्रममा दुई थरी विचारहरू मान्छेले राख्छन् यहाँसँग। जस्तो एउटा चाहिँ यहाँ एउटा निष्ठामा रहेको पात्र हुनुहुन्छ भनेर, तर केही थरीको आक्षेप छ, त्यसलाई प्रमेय दिन नसक्लान् उनीहरूले। यहाँले बढी अहिलेको भौगोलिक बनोटमा त्यो उदात्त परिभाषालाई नहेर्ने हो भने पश्चिमी आँखाबाट, दृष्टिकोणबाट अथवा उनीहरूको विचारहरूलाई यहाँले कतै कुनै ढङ्गले उनीहरूलाई टेवा पुगिरहेछ कि यहाँका अभिव्यक्तिबाट अथवा यहाँको उबाट भन्ने एक थरीको आरोप छ। कसरी चिर्नुहुन्छ? यो मानवाधिकार आन्दोलनमा चाहिँ जुन कुराहरू अब लोकतान्त्रिक आन्दोलनमा जसरी मैले जीवन व्यतीत गरेँ, त्यो मेरो कर्म थियो, न ग्लानी न गौरव। त्यो मेरो बाटो थियो, मैले आफूलाई व्यस्त राखेँ, त्यही मार्गमा व्यस्त रहँदा म रमाएँ। यसलाई यति मात्रै बुझ्नु होला, न ग्लानी न गौरव। म त्यसैलाई अन्तिम सत्य भनेर टेकेर हिँड्दिनँ, पहिलो कुरो। दोस्रो कुरो, मानवाधिकार आन्दोलनमा लाग्दाखेरि एउटा अन्तर्राष्ट्रिय संस्थामा मेरो संलग्नता रह्यो। यद्यपि स्वयंसेवी तपाईँहरूले त्यो संस्थासँगको सम्बन्ध मैले विच्छेद गरेँ। 25 वर्ष अगाडि नै लगभग म त्यसबाट मतलब भने अलग भएर अर्कै हिसाबमा गइसकेका थिएँ। तर पछिल्लो चरणमा 2015मा आएर मैले विच्छेद गरेँ। त्यसरी विच्छेद गर्दाखेरि हिजो ठिक लाग्यो म जोडिएँ, बेठिक लाग्यो मैले सम्बन्ध विच्छेद गरेँ। मेरो चेतले ती टाँसिएरै बस्नुपर्छ, त्यो अन्तिम सत्य हो भनेन। तेस्रो कुरो चाहिँ यहाँले भनेको कुरामा के हो भने, म के धारणा राख्छु भने म जे प्राकृतिक रूपमा हुँ त्यही कुरा प्रकट हुनुपर्दछ। सबैभन्दा ठुलो ढोग भनेकै के हो भने, तपाईँको मनमा एउटा कुरा छ, बाहिर अर्को कुरा छ भने त्यसले तपाईँको आत्मालाई डाम्छ। आफ्नै आत्मालाई डाम्ने काम गर्नु हुँदैन र आफ्नो चेतलाई बन्धक बनाएर बस्नु हुँदैन। अघि फेरि म आउँछु तपाईँको प्रश्नमा। एउटा कुरामा म स्वीकार गर्छु, केही कुरा के स्वीकार गर्छु भने, जस्तो मलाई शान्ति आन्दोलनमा लागेकोमा मलाई सन्तोष छ, ग्लानी र गर्व त मैले भनिनँ। पछिल्लो 10 डिसेम्बरमा यो मङ्सिर 25 गते एकसाथ म संस्थापक रहेको मानव अधिकार तथा शान्ति समाजले 41वटा प्रदर्शन एकै दिनमा गर्यो। काठमाडौँमा आणविक अस्त्र सम्पन्न 9वटा शक्तिशाली राष्ट्रहरूको दूतावास अगाडि काठमाडौँमा एकसाथ प्रदर्शन गर्यो। किनभने मानव अधिकार आन्दोलनमा पहिले के भनियो भने, व्यक्तिको अधिकारको, जीवनको अधिकारको कुरा गरियो। मैले भने युद्ध भयो भने त एउटा व्यक्ति होइन, लाखौँको जीवन जान्छ। युद्धमा पनि आणविक युद्ध भयो भने त करोडौँको जीवन जान्छ। ती करोडौँ मान्छे बचाउँ। त्यसैले आज मेरा जुन धारणाहरू छन् र शान्ति समाजले विकास गरेका, म त्यसलाई धेरै जस्टिफाई गर्न जान्न। म्यान्डेटहरू छन् ती पश्चिमका संस्थाहरूभन्दा धेरै पृथक, धेरै अगाडि र धेरै फराकिलो छ। कसैको म्यान्डेट भने तपाईँले एउटा कार्यक्रममा यही विषयमा सोध्छु भन्नुहुन्छ, अर्कोले समाचार पढ्नेले समाचार मात्रै भनेर भन्छ नि। मैले चाहिँ जीवनको आयामहरूलाई पनि धेरै फराकिलो पार्ने प्रयत्न गरेँ र म एउटा कुरा स्वीकार गर्छु। स्वीकार के गर्छु भन्दाखेरि, कुनै कालखण्डमा म जहाँ जहाँ संलग्न रहेँ, चाहे राजनीतिमा चाहे मानवाधिकार आन्दोलनमा, यो राजनीतिको पुरानो पृष्ठभूमि मेरो नउठाइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो कालखण्डलाई मैले पार गरेँ। अहिले जसले उठाए पनि मलाई केही फरक पर्दैन। म जे थिएँ। मानवाधिकार आन्दोलनमा कुनै बेला म कुनै संस्थामा जोडिएको थिएँ भनेर अहिले भन्यो भने मलाई नउठाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कुनै बेला। तर अहिले मलाई केही लाग्दैन, किनभने म जे थिएँ। मैले पछिल्लो कालखण्डमा आफ्नो आलोचना, निन्दा धेरै सेयर गर्न थालेँ। कसैले भन्यो भने त्यो कुरा उहाँले यस्तो भन्नुभएको छ भन्दा, किनभने अब मलाई लिनु दिनु नै केही छैन। त्यसले म एउटा कुराबाट चाहिँ मुक्त हुँदैछु या मुक्त छु। त्यो मुक्त के छु भने, अघि मैले यो धरतीमा गुमाउनु पनि केही छैन, कमाउनु पनि केही छैन, आलोचनाले पनि होइन। म चाहिँ जीवन व्यतीत गर्दैछु। म एक किसिम भन्नुहुन्छ भने आकाङ्क्षा नभएको मान्छे, अघि महत्वाकांक्षा नभएको अभियान र तपाईँको लक्ष्य नभएको जीवनको बारेमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ। अघि म यो तीनैवटा कुराबाट मुक्त हुने प्रयत्न गर्दैछु। म सकेको छैन। आकाङ्क्षा पनि मर्दैछन् मेरा बिस्तारै,
अघि महत्वाकांक्षा पनि मर्दैछन् बिस्तारै, अब महत्वाकांक्षाहरू छैनन्। अघि अब जीवनको लक्ष्य के भन्दाखेरि मृत्यु कुरेर बस्ने हो, तर स्वाभाविक रूपमा र प्राकृतिक मृत्यु। जतिसुकै कठोर दुःख होस्, पीडा होस्, भयानक होस्, तर प्राकृतिक रूपमै जीवन चाहिँ म त के भने अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता। हजुर, अन्तिम आजको यहाँको बसाइसँगको यो समयबाट मलाई लोभ लागिरहेछ। आजको बसाइको अन्तिम जिज्ञासाको रूपमा एउटा कुरा, हाम्रो आजको वैश्विक परिवेशमा म यहीँका मात्रै चिज खान्छु, म यहीँको मात्रै कुरा गर्छु, यहीँ मात्रै बस्छु भन्दा नचलेला। तर हाम्रो सांस्कृतिक विचलनमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा हाम्रो भाषिक सौन्दर्यलाई लिएर होस्, सांस्कृतिक बनोटलाई लिएर होस्, अथवा हाम्रो जीवनको जो हाम्रोपन हो यहाँको, जस्तो मान्छेले मेरो घर भन्छ नि, घरभित्र पनि त उसमा अपनत्व छ नि त। उसले त ब्रह्माण्डलाई मेरो घर भनेको छ, त्यो व्यावहारिक रूपमा त उसले भन्छ मेरो देश, मेरो समाज भन्छ। यो हाम्रो चिजमा, हाम्रो भाषामा, हाम्रो संस्कृतिमा पश्चिमा जगतको युवा त्यो प्रहार छ कि छैन? यहाँले संक्षेपमा, समय कम रह्यो, उत्तर दिन मैले अनुरोध गरेँ। यति मात्रै बुझौँ कि हामीले हाम्रा मौलिकता जोगाउन सक्यौँ भने दोष तपाईँ कसलाई दिनुहुन्छ? तपाईँले तपाईँको भाषाको, तपाईँको लिपिको, सबै मातृभाषाहरू नेपालमा बोलिने 123 भन्दा बढी भाषा छन्, ती हाम्रा सम्पत्ति हुन्। ती लिपिहरू लोप भएर गइरहेका छन्। तपाईँले त्यसको संरक्षण गर्न सक्नु भएन भने तपाईँ दोष कसलाई दिनुहुन्छ? जसले पनि आफ्नो श्रेष्ठता स्थापित गर्न अरूमाथि लाद्ने प्रयत्न गर्छ। पश्चिमले पनि लाद्यो होला, उत्तर र दक्षिणले पनि लादिरहेका होलान्, यो पोलिटिकल कुरामा जान्छ। तर तपाईँले दासतालाई स्वीकार गर्नु तपाईँको कमजोरी हो। आफ्नो क्षणिक लाभ हानिका लागि अर्काको दासतामा चाहिँ रमाउनु त्यो तपाईँको कमजोरी हो। आफैले आफ्नो आत्मालोचना गर्ने कि सुधार्ने कि हामीले अरूलाई दोष दिने? त्यसैले म यति निवेदन गरौँ तपाईँलाई यही प्रसङ्गमा, जस्तो तपाईँ र म बसेका छौँ, मैले केही लक्ष्यदार कुरा तपाईँलाई लाग्यो होला, अथवा मैले केही चाहिँ अलिकति गम्भीर स्वरूपमा केही कुरा बोलेँ होला, तर तपाईँले जुन प्रश्न मलाई सोध्नु पर्थ्यो सोध्न सक्नु भएन होला। किचिनुभयो? किन किचिनुभयो होला भन्दा व्यक्तित्वले अथवा नामले, अथवा किन भन्दाखेरि म ढोगी छु कि छुइनँ, म जुन कुरा गर्छु त्यो अनुसार मेरो चरित्र कि छ कि छैन, म सहिष्णुताको कुरा गर्छु तर म किन आक्रामक छु, अहिंसात्मक नै भए पनि म किन आक्रामक छु, अघि तपाईँ किन कठोर प्रहार गर्नुहुन्छ अरूमाथि, मेरो कमजोर पार्टमा तपाईँले किन चाहिँ प्रहार गर्न सक्नु भएन भन्दाखेरि कसैको पनि व्यक्तित्वको अगाडि कोही चाहिँ अलिकति किचिन्छ भने संसारमा विचारदेखि लिएर, रचनादेखि लिएर, जीवनधारा जसको अलिकति श्रेष्ठता लाग्यो त्यसले आफ्नै पन्थ बनाउने प्रयत्न गर्यो। म फेरि पनि भन्छु, कसैलाई पनि ईश्वर मान्ने भुल नगर्नु होला। तपाईँले जब अरूलाई ईश्वर ठान्न थाल्नुहुन्छ तपाईँ आफू दास भन्दै ठान्न थाल्नुहुन्छ। एक वाक्यमा त्यो कुनै प्रकारको भएको छ, हाम्रो कमजोरीको बीच त्यो आए पनि त्यो आउँदाखेरि त्यो प्रहारले राजनीतिको, साहित्यको खोल ओढेर आएको छ कि छैन? सूत्रात्मक रूपमा भन्दा त्यो प्रहारलाई हामीले निम्त्याएका छौँ। आएको होइन, निम्त्याइएको। निम्त्याएको भनेको तपाईँले बाटो बनाइदिनु भयो भने त कोही त आउँछ नि, बाटो बनाइदिनु भयो भने आउँछ अघि। त्यसैले तपाईँको मौलिकताको संरक्षण हुनुपर्छ। त्यसको अर्थ मानव गरिमा विरुद्ध घात गर्ने प्रवृत्तिहरूलाई तपाईँले अन्त्य गर्न सक्नुपर्छ। तपाईँले मानव गरिमा माथिका घातका कुरालाई शास्त्रको, धर्मको, अध्यात्मको नाम दिएर जीवित राख्ने प्रयत्न गर्नुभयो भने सबैले त्यसलाई फेरि छोड्छन्। त्यसैले हाम्रो गुह्य कुरो मयल जन्मियो। मयल के जन्मियो भने हाम्रो ज्ञान, हाम्रो विज्ञान जुन थियो, वेद भनेको विज्ञान नै भन्छु म अघि एक अर्थमा, त्यसमाथि चाहिँ अन्धविश्वासकादेखि लिएर यो मिडल एजमा चाहिँ, मध्ययुगीन समाजमा चाहिँ जुन सभ्यताको प्रकरणहरू अगाडि बढ्दै गयो, मयल थुप्रिँदै गयो, त्यो मयललाई हामीले साफ गर्न सक्यौँ एउटा कुरा। त्यसैले एउटा धार्मिक कुरा या आध्यात्मिक कुरा भन्नु नै फेरि के हो भने हामी 5000 10,000 वर्षमा फेरि फर्कियौँ होइन। त्यसैले समग्रमा भन्नु पर्दाखेरि हामी यो जगतको उत्पत्ति, ब्रह्माण्डको उत्पत्ति, ब्रह्माण्डभन्दा परको अर्को ब्रह्माण्ड, त्यो ब्रह्माण्डभन्दा पनि पर के छ, यसको भेदन, यसको लक्ष्य भनेको यो विज्ञानले नै यो सामर्थ्य राख्दछ। त्यो विज्ञान भनेको ज्ञानको उत्कृष्ट स्वरूप हो। त्यो विज्ञान भन्नलाई तपाईँले पश्चिमको उपज भन्न थाल्नुभयो भने फेरि तपाईँ आफ्नै आयुर्वेदको अपमान गर्दै हुनुहुन्छ। औषधि विज्ञानको उत्पत्तिबाट कहाँबाट भयो, अङ्कको उत्पत्ति कहाँबाट भयो, तपाईँले हेर्नु न, लिपिहरूका उत्पत्ति कसरीबाट भए। पूर्वीय दर्शन समृद्ध थियो भन्छु म, समृद्ध थियो अघि। अरूले त्यसलाई हाइज्याक गरेको होइन, अरूले त्यसबाट सिके, हामीले त्यसलाई चाहिँ के भने चाहिँ हामीले त्यसलाई चाहिँ अँध्यारोमा धकेल्यौँ। अब तपाईँले कुनै सम्पत्तिलाई पनि होइन गाडेर राख्नुहुन्छ भने त
त्यो गार्डन जस्तो कसले कुन बेला खोलेर हेर्छ त तपाईँलाई हजारौँ वर्ष लाग्न सक्छ नि। त्यसैले हिजो म फेरि दोहोऱ्याउँछु, हिजो हाम्रा पुर्खाहरूले करोडौँ वर्षदेखिको चेतबाट जे कुरा सिर्जना गरे साहित्यमा, पुराणमा, रचनामा, भाषामा, होइन, संस्कृतदेखि लिएर त्यसैलाई टेकेर त्योभन्दा उन्नत अगाडि जाने आधार खडा गर्ने हो, होइन। त्यसलाई निन्दा गर्नुभयो भने पनि तपाईँको पुँजीलाई नै तपाईँ अपमान गर्दै हुनुहुन्छ र दुत्कार्दै हुनुहुन्छ। कुनै पनि कुरा टेक्नलाई चाहिन्छ, त्यो आधार भयो, होइन, त्यो आधार। त्यसैले पश्चिमको कुरा गर्दा मलाई कहिलेकाहीँ रमाइलो अथवा हास्यास्पद के लाग्छ भने नि, पश्चिमको इतिहास भने कति हजार वर्ष पुरानो छ। तपाईँको अमेरिकाकै इतिहास पढ्नुहुन्छ भने 592 वर्ष अगाडि मतलब के भने 1492 मा कोलम्बसले अमेरिका भने त्योभन्दा अगाडि आदिवासीहरू थिए। कहाँबाट गए त भन्दा बेरिङ सागर क्रस गरेर सायद रुसको साइबेरियाको क्षेत्रबाट 10,000 वर्ष अगाडि एउटा हिमयुगको समाप्तिपछि बेरिङ सागर क्रस गरेर गएको हो कि भन्ने छ। जहाँ 10,000 वर्षको इतिहास छैन। माया सभ्यताको कुरा गर्नुहुन्छ, केही हजार वर्षको होला। इजिप्सियन सभ्यताको, चाइनिजको तपाईँ कुरा गर्नुहुन्छ भने, तर हाम्रो सभ्यता, त्यसलाई तपाईँ सनातन भन्नुहोस्, त्यसलाई वैदिक भन्नुहोस्, जे भन्नुहोस् अघि, त्यसलाई एउटा सानो संकीर्णतामा राखेर धर्मको कुरामा तपाईँले गर्न थाल्नुभयो भने तपाईँले आफ्नो दर्शनप्रति अपमान गर्नुहुन्छ, अन्याय गर्नुहुन्छ। हजुर, आज यहाँलाई मान्छेहरूले सञ्चार गृहहरूमा यो भुलभुलैयामा बोलाउँदाखेरि जुन अपेक्षाले बोलाउँछन्, मैले नितान्त फरक चिजको लागि आज राजनीतिलाई प्राय हाम्रो स्पर्श गरिनु, सन्दर्भले तन्केर एक दुईवटा वाक्य जोडिए भने मात्रै, नभएदेखि रहेर यसको लागि यहाँले समय जुन उपलब्ध गराउनु भयो ओंकार टेलिभिजनलाई, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी चाहन्छौँ यहाँको जुन स्वास्थ्य मजबुत रहोस्, त्यसको पनि शुभकामना गर्दछौँ। धन्यवाद, यहाँलाई पनि धन्यवाद है। हजुर, मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय संवाद आजको श्रृङ्खला यहीँ हामी पूर्ण गर्न गइरहेका छौँ। यहाँहरूले हाम्रो कार्यक्रममा प्रतिक्रिया र यहाँलाई लागेका कुराहरू निर्भीक रूपमा व्यक्त गर्न सक्नुहुनेछ कमेन्ट बक्सहरूमा, टिप्पणी मञ्जुसाहरूमा। यही कुराको उल्लेख गर्दै आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउन गइरहेको छु। म आकाश नीलम गोविन्द। यहाँहरू सबैको भलाइ होस्। नमस्कार।